Sara. मलाई अब एक मिनट पनि बस्न छैन यहाँ. जुन दिन म धनी भएर आउँला त्यही दिन म यो घरमा पाइला टेक्नेछु. सुन्नु सामा, जुन छोरा छोरीको माया लाग्छ नि उसैलाई चाटेर बस्नुहोस्. मम्मी, तिज पनि आइसक्यो, अब दिदीले नि जानु पर्ला नि. त्यो बिचारी सधैँ काममा व्यस्त, फेरि त्यसको बुढाले पठाउँदा पनि पठाउँदैन, परे छैन लिन जान. त्यसो भनेर कहाँ हुन्छ, आफ्नो चेलीबेट त तिजमा जम्मा गर्नु पर्यो नि. लिन जाने दुःख मात्रै हो, बरु झारा टाँडालाई फोन गर्ने बा गर. जसरी नि दिदी आउनु भाइ तिमी त भाइको बसाई दिदी नेपालमा सीमित भाइको बसाई दिदी नेपालमा सीमित भन्छ भन्जी कस्ता भाछन्
छैन आमालाई नि दिदी नपार्नु नि कत्रो भएको दिदी यसपालि भेटौँ नि आमालाई नि दिदी नपार्नु नि कत्रो भएको दिदी यसपालि भेटौँ नि कत्रो भएको दिदी यसपालि भेटौँ नि घर जान पर्ने भयो के काम पर र एक्कासी घर जानु पर्ने घरमा एक्कासी समस्या परेछ ज्वाइँले भर्खर फोन गर्नुभयो जसरी पनि जानुपर्ने भयो आमा छ्या कस्तो गोठालालाई छोरी दिइएछ जहिले पनि गोठको र बारीको मात्रै टेन्सन बेला मौकामा आएकी छोरी दुई चार दिनसँगै बसुला भनेको भर्खरै उठेर जानु पर्ने भयो यसो मिल्छ भने ज्वाइँलाई यसो भन्सुन गरे हुन्छ नि परे छैन कसैलाई भन्सुन गर्न आमा तपाईँको नाटक धेरै भयो धेरै तपाईँले मलाई कहिल्यै राम्रो नजरले हेर्नु भएन गरिब हुम्ला आमा तर मैले कसैको अगाडि हात फैलाएर मैले खाना लाउनु परेको छैन आमा मलाई अब एक मिनट पनि बस्न छैन यहाँ जुन दिन म धनी भयो आमला त्यही दिन म यो घरमा पाइला टेक्नेछु सुन्नुहोस् आमा जुन छोरा छोरीको माया लाग्छ नि उसैलाई चाटेर बस्नुहोस् साथी
छैन दिदी आमा सरी मान्छु तिमीलाई नदुखाउ के आमा सरी मान्छु तिमीलाई नदुखाउ के आमा पनि दिदी बसै सन्तु लाएर तिमी नआए दिदी ती जस्तो तिमी नाय दिदी ती जस्तो होला र तिमी नाय दिदी ती जस्तो होला र